दुख को लहर छायो र भारतीय परिप्रेक्ष्य में दार्जिलिंग को 1986 को आंदोलन मुक्ति आंदोलन चलो राष्ट्र मुक्ति आंदोलन यो फेलियर भएर हामी सानो कुरामा हामी लपटिएर बस्यौं। त्यसपछिको युवा जमात एउटा केही न केही समाजमा अध्ययन गर्न चाहन्छ त्यही एउटा उत्सुकता समाजलाई बुझ्ने एउटा उत्सुकता जब जाग्यो पछि सिलगढीमा पनि एउटा समूह त्यति बेलाका पढिसक्ने विद्यार्थीहरु अनि पढ्दै गरेका विद्यार्थीहरुको एउटा जमात थियो त्यति बेला जसलाई आज वहाँ उपस्थित हुनुहुन्न म सम्झना गर्न चाहन्छु हाम्रा विजय थापा सिलगढीमा हुनुहुन्थ्यो हुनुहुन्छ अहिले वहाँ सायद के कसो हुनुहुन्छ स्वास्थ्यले गर्दाखेरि त्यति यताउति हिँड्नुहुन्न उहाँले एउटा टोली नै बनाइदिनु भएको थियो हाम्रो त्यति बेला कि भर्खर भर्खर कलेज सक्नेहरूलाई अनि कलेज पढ्दै गर्नेहरूको कि अध्ययन प्रति चाहिँ कसरी रुचि राख्ने किन अध्ययन गर्नु किन समाजलाई बुझ्नु भन्ने पक्षलाई लिएर र उहाँको अगुवाईमा हामीले यो अध्ययन गर्ने मौका पायौँ र त्यति बेला हामीले विशेष रूपले कवि अगम सिंह गिरी अनि पारिजातलाई हामीले पढ्ने मौका पाएका थियौँ र पछिबाट पारिजात दिदीको बारेमा हामीले अध्ययन मनन गर्दै जाँदा हामी अत्यन्तै रूपले त्यति बेला प्रभावित भयौँ र सन् 1993 उहाँ जित्नुभयो वैशाख महिना भनेपछि मोटामोटी मई महिना पर्छ त्यसपछि हामी 96, 94, 95, 96 यो सालहरूमा हामीले एउटा पारिजात जन्म जयन्ती समारोह समिति भनेर हामीले बनाएर सिलगढीको विभिन्न भेगहरूमा हामीले पारिजात जयन्ती हामीले मनाउन सुरु गर्यौँ। सत्करीमा म जान्छु अब तपाईँको समक्षमा यसरी मनाउँदै जाँदाखेरि एउटा हाम्रो टोली नै छ यहाँ सायद कतिजना आउनु पनि भएको होला त्यो टोली अहिले त अब कति अलिक पाएको पनि भइसके त्यो हुँदै जाँदाखेरि चाहिँ पारिजातसँगसित म स्वयं चाहिँ पारिजातसँगसित सम्बन्धित भएकोले गर्दा र पारिजातसँगको पुरानो यहाँ एउटा सानो भवन थियो त्यो भवनमा हामीले पारिजात सम्बन्धी पनि हामीले केही अध्ययन यहाँ पनि राख्नुपर्छ भन्ने कुरा हुँदाखेरि चाहिँ यहाँनिर हामीले एउटा चिन्तन चौतारी भनेर एउटा कार्यक्रम सुरु गरेका छौँ गरेका थियौँ जो चाहिँ 42-43 पुगेपछि त्यो अहिले स्थगित नै रहेको छ भनौँ किनभने चिन्तन चौतारी चलाउनु हुने हाम्रा व्यक्तित्व केवी राईज्यू उहाँ बितेर गइसकेपछि त्यसपछि फेरि सुरु गरिएको छैन हाम्रा नयाँ युवा पिँढीले त्यसलाई सुरु गर्ने कुराहरू चल्दैछ अहिले र यसरी पारिजातलाई अध्ययन गर्दै गर्दाखेरि चाहिँ के पायौँ भनेदेखिलाई चाहिँ यो निकै गहिरो कुरा छ किनभने हामीले अरू अन्य साहित्यकार अब बगरेलतै भनौँ न एउटा शब्दमा बगरेलतै साहित्यकारहरू छन् हाम्रो समाजमा तर पारिजातमा चाहिँ किन मिल्नु भन्ने कुराहरू पनि आयो त्यति बेला त हामीले जम्मै साहित्यकारहरूलाई अध्ययन गर्दै जाँदाखेरि तिन ताक हामीले पारिजातलाई चाहिँ हामीले अलिकति अलग्गै पायौँ त्यो कसरी पायौँ भने यथार्थवादको एउटा लहर चलिरहेको समय अथवा समाजमा जो भइरहेको छ त्यो कुरोलाई साहित्यमा उतार्ने काम त सबैले गरिरहेको छ तर जो भइरहेको छ त्यो भइरहेको बाट चाहिँ यदि सही भइरहेको छैन भने यसबाट कसरी उठ्ने भन्ने कुरा चाहिँ अर्को फरक हुने अथवा यथास्थितिबाट चाहिँ कसरी उठ्ने भन्ने विचारधारा चाहिँ हामीले पारिजात दिदीको साहित्यमा हामीले पायौँ। दिदीलाई यसै पनि नारीवादी साहित्यकारमा प्रथम श्रेणीको नारीवादी साहित्यकार मान्छन् समालोचकहरू तर दिदीलाई हामीले अध्ययन गर्दाखेरि
उनी नारीवादी सम्म मात्रै सीमित छैन, यानी एक अर्को माथि हुनुहुन्छ। त्यो भन्दा माथिल्लो पड्को के हो भनेदेखिलाई उनी प्रतिबद्ध एक प्रगतिवादी हुन् जसले सर्वाङ्गीण रूपमा समाज जो उत्पीडित समाज छ त्यसलाई उठाउन चाहन्छ। यसै पनि सन् 1990 होला एउटा पुस्तक प्रकाशित भएको थियो होइन, आइरिस यङको, जसमा फेमिनिस्ट फिलोसफी एन्ड सोसियल थ्योरी एउटा पुस्तक छापिएको थियो। त्यो पुस्तकको एउटा लेखमा छ नारीवादको परिभाषा कि नारीको समाजमा पुरुषहरूले जुन अधिकार उपभोग गर्न पाइरहेको छ त्यो अधिकार चाहिँ नारीहरूले पनि उपभोग गर्न पाउनुपर्छ भन्ने दावी गर्ने पक्षलाई चाहिँ नारीवाद भन्ने एउटा धारणा आएको हामी पाउँछौँ, त्यो परिभाषा दिएको पाउँछौँ। तर अब यसमा पनि फेरि अलग अलग परिभाषाहरू रहेछ, नारी लेखन, नारी चिन्तन लेखन र नारीवाद, नारीवादी हुनु नै भन्ने कुरो चाहिँ अलग अलग विषय रहेछ होइन। नारी लेखन नारीमाथिको कुराहरू लेख्छन् होइन, यस्तो भयो नारीमाथिको भयो भयो, नारी चिन्ता गरेर भविष्यमा के गर्ने, नारीको बारेमा के गरेर लेख्ने, चिन्ता गरेर लेख्ने गर्छ नारीवादी। प्रतिबद्ध रूपमा व्यावहारिक रूपमा पनि नारीहरूलाई यो उत्पीडनबाट अथवा आफ्नो अधिकार प्राप्तको निम्ति उनीहरू प्रतिबद्ध रूपमा नै अघि आउनुपर्छ भन्ने एउटा जुन चाहिँ धारणा आयो त्यसलाई चाहिँ नारीवादी जो दिदीमा हामी पाउँछौँ, किनभने स्वयं उहाँले लेख्ने काम मात्रै गर्नुभएको छैन, नारीहरूको उत्थानको निम्ति, नारीहरूको अधिकार प्राप्तिको निम्ति उहाँ स्वयं पनि अघि बढ्नुभएको छ समाजमा, व्यावहारिक रूपले पनि बढ्नुभएको छ नारीवादी आयो। तर त्योभन्दा बढी चाहिँ दिदीमा जुन एउटा प्रगतिवादी विचारधारा जो शोषित उत्पीडित समाज छ यसलाई चाहिँ हामीले उठाउन सक्यो भने मात्रै समाज उठ्ने हो, अनि यो तत्काललाई उठाउन सक्यो भने नै उत्पीडितहरू पनि मुक्त हुने हो भन्ने जुन एउटा विचारधारा उहाँले राखेको छ उहाँको साहित्यमा र उहाँले जुन एउटा बाटो दिएको छ, यो चाहिँ आउँदा पिँढीहरूको लागि पनि हामीले यदि उहाँको साहित्य बनायौँ भनेदेखिलाई, यो विचारधारालाई चाहिँ हामीले उभ्याउन सक्यौँ भनेदेखिलाई आउँदा पिँढीले पनि उहाँको मूर्ति मात्रै हेरेर पनि कोही जिज्ञासा राख्ने, कोही बुझ्न चाहनेहरूले उनको विचारहरूलाई बुझ्ने प्रयास गर्नेछ र उहाँको मूर्ति हामीले बनाऊ, उहाँको मूर्ति राख्न सक्यौँ भनेदेखिलाई भविष्यमा मूर्ति मात्रै नहेर्ला, उनको नाम मात्रै नजप्लान् तर कमसेकम कोही न कोही त उनको विचारधारालाई लिनेहरू पनि त निस्केलान् जसले समाजमा केही न केही परिवर्तन गर्न सक्छ भन्ने एउटा जुन धारणा आयो, जुन धारणाले गर्दाखेरि चाहिँ होइन हामी पारिजात सङ्घको तत्त्वधानमा पारिजात दिदीकै शालिग निर्माण गर्नुपर्छ भन्ने धारणा तयारी गर्यो र हामीले सायद 5 मई 2004 हामीले प्रथमपल्ट मिटिङ गरेर पास गऱ्यौँ कि पारिजात दिदीको शालिग हामीले निर्माण गर्ने भनेपछि, त्यसपछि 18 जनवरी 2003 को मई महिनातिर हामीले यो सल्लाह गरेको छौँ, एक वर्ष मोटामोटी एक वर्षपछि 18 जनवरी 2004 दिन चाहिँ हामीले सम्पूर्ण सिलगढीवासीहरूलाई जो जो पनि समाजमा अगुवाइहरू हुनुहुन्छ उहाँहरू सबैलाई नै लिएर कमिटी बनाऊ र यो मूर्ति चाहिँ पारिजात सङ्घको तत्त्वधानमा हुँदाहुँदै पनि यो चाहिँ सबैको होस् र सबैको योगदान परोस् र सबैको सामूहिक नेतृत्वमा यो चाहिँ यो काम बन्न सकोस् सिलगढीमा भन्ने अवधारणा गरेर हामीले 18 जनवरी 2004 दिन हामीले जुन चाहिँ कमिटी बनायौँ
आज बितेर जानुभयो एमडी राई सर, मनबहादुर राई सर जो हुनुहुन्छ शिक्षाविद यहाँ सिलगढीमा, यहाँ सिलगढी सबै परिचित हुनुहुन्छ, यहाँहरू सबै परिचित हुनुहुन्छ। उहाँको नेतृत्वमा हामीले पारिजात सङ्घको उपसमितिको रूपमा पारिजात शालिग स्थापना समिति गठन गरेर हामीले त्यो कार्य सुरु गर्यो र दुई वर्षपछि 26 फरवरी 2006 यसपालि हामीले सरस्वती पूजा ढिलो भयो भन्ने गर्दै थियो अस्ति 14 तारिक, तर त्यो साल 26 तारिक परेको थियो सरस्वती, सरस्वती पूजाको छेक पारेर हामीले 2006 को 26 फरवरीको दिन हामीले यो जुन मूर्ति आज यो चेकपोस्टमा देख्नुहुन्छ त्यसलाई, त्यस मूर्तिको स्थापना त्यो दिन गरेका थियौँ र जसमा त्यस बेला अशोक नारायण भट्टाचार्यजी विकास सहर विकास मन्त्री हुनुहुन्थ्यो उहाँ, अनि हाम्रा स्वर्गीय बद्री नारायण सर जो बित्नु भएको थिएन त्यति बेला उहाँ पनि उपस्थित हुनुहुन्थ्यो, हाम्रा गुरुआमा लक्ष्मीदेवी सुन्दास उहाँ पनि त्यसको साक्षी हुनुहुन्थ्यो र त्यसरी नै धेरै साहित्यकारहरूको उपस्थितिमा, धेरै समाजसेवीहरूको उपस्थितिमा यो हामीले निर्माण गरेका हौँ र आज पारिजात शालिग स्थापना समितिको 18 भनेपछि 18 वर्ष बितिसकेछ, 18 वर्षपछि आज हामीले सम्झना गर्दछौँ र यहाँहरूले त्यसको वृत्तान्त यस जो आज लोकार्पित हुन गइरहेको पुस्तकमा पनि त्यसको एउटा संक्षिप्त इतिहास राखिएको छ। योभन्दा अघिको पनि पारिजात सङ्घले पारिजात स्मारिका भनेर एउटा निकै ठुलै स्मारिका हो तर ठुलै रूपमा छापेका थियौँ, त्यसमा पनि तपाईँहरूले पाउनुहुनेछ र यसरी सिलगढीमा हामीले पारिजात लेखिका पारिजातमा हामीले उहाँको शालिगलाई स्थापना गर्ने अथवा शालिग स्थापना पछिको यो जुन चाहिँ एउटा मुख्य कसरी यहाँनिर आइपुग्यो भन्ने कुरा थियो त्यस विषयमा यहाँहरूलाई मैले यो अत्यन्तै संक्षिप्त रूपमा मैले राखेँ है, तपाईँले पछिबाट यसलाई पढ्न सक्नुहुनेछ र यसमा अलिकति म कुरा के थप्न चाहन्छु भनेदेखिलाई दिदीको सतुर भनेको चाहिँ उहाँको लेखहरू, उहाँको जीवनीहरू सबै पढ्दा हामीले उहाँलाई साक्षात भेट्न नपाए पनि उहाँको शत्रु भनेको चाहिँ धूर्त र चलाकहरू चाहिँ उहाँको मेरो व्यक्तिगत शत्रु हो भनेर भन्नुभएको छ धेरैजना र पारिजातको विचारलाई कसरी बचाएर राख्ने अनि पारिजातको विचारद्वारा कसरी हामी प्रेरित भएर अगाडि काम गर्ने भन्ने कुरामा निकै एउटा गम्भीरतापूर्वक सोच्नुपर्ने समय पनि आएको छ किनभने पारिजातलाई धेरै प्रकारले विशेष व्यक्तिहरूले लिने एउटा तरिकाहरू, अलग अलग तरिकाहरूले पारिजातको नामलाई विशेष गलत रूपमा प्रयोग गर्ने चलनहरू पनि आउँछ कि भन्ने शङ्का उपशङ्काहरू पनि भइरहेको स्थिति छ र मुख्य हाम्रो पारिजात सङ्घको एउटै उद्देश्य छ कि उहाँको जुन एउटा निचोड, उहाँको जुन एउटा शाश्वत विचार छ, जुन समाज उत्पीडित समाजलाई अघि लाने यो विचार चाहिँ मरेर नजाउन् भन्ने धारणा यति नै सङ्घको रहेको छ र योभन्दा धेरै नभनौ कि पारिजातलाई हामीले प्रेरणा प्रतीकको रूपमा हामीले उभ्याएका छौँ र हामी आशावादी छौँ कि आउँदा पिँढीहरूमा कोही न कोही उनको विचारलाई लिएर अघि आउनेछ र यही आशा भरोसाले नै
पारिजात संघले बेला बेलामा यसरी कार्यक्रमहरू गर्दै जानेछन् र यहाँहरूको साथ र यहाँहरूसित मिलेर पारिजात सम्बन्धी अनि पारिजातको विचारद्वारा प्रेरित समाजका धेरै कामहरू गर्न अग्रसर रहने पारिजात सङ्घको आफ्नो विचार रहेको छ र यति भन्दै नै यहाँहरूले मेरो यो मिलेको या नमिलेको कुन प्रकारले बुझिदिनु भयो होइन यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र यतिमा नै मेरो भनाइ पारिजात दिदीको शालिक सिलगढीमा कसरी आयो राख्न चाहन्छु धन्यवाद आदरणीय अभय खलिङ सरलाई सिलगढीमा पारिजात विषयमा आफ्नो भनाइ राखिदिनु भएकोमा हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्दै म यहाँ देखिरहेछु हाम्रो निम्तलाई स्वीकार गरेर उत्तर बङ्ग विश्वविद्यालयबाट प्राध्यापक डाक्टर कृष्णराज भट्टानी सर उहाँलाई म देख्दै थिएँ यहाँ बाहिर उहाँ कता हुनुहुन्छ सरलाई म मञ्चमा आइदिने म नम्र निवेदन गर्दछु डाक्टर कृष्णराज भट्टानी सर उहाँ आज विशेष उपस्थिति दिनको निम्ति हामी समक्ष हुनुहुन्छ आदरणीय सरलाई मञ्चमा आइदिने म नम्र निवेदन गर्दछु आदरणीय सरलाई यसरी स्वागत गरिसकेपछि हामी समक्ष आफ्नो खुबै व्यस्त समयमा पनि आजको यस कार्यक्रमलाई र यो कार्यक्रमको महत्त्व बुझेर हामीलाई समय दिनुहुने यस भेटका हाम्रा काउन्सिलर आदरणीय शोभा सुब्बा महोदय उहाँलाई माइक्रोफोनमा आएर दुई शब्द भनेर उहाँ गइहाल्नुहुन्छ र त्यसपछि हामी हाम्रो मूल कार्यक्रमतर्फ अघि बढ्नेछौँ र उहाँको वक्तव्य सिलगढी पारिजात सङ्घका सदस्यहरूले र आजको यस भेलाले सुन्न नै पर्नेछ उहाँ एकजना मात्र सिलगढी नगर निगममा हाम्रो प्रतिनिधि हुनुहुन्छ उहाँलाई एकपल्ट जोरदार थपडी तपाईँले बजाइदिनु होला र उहाँलाई म दुई शब्द राखिदिने हार्दिक अनुरोध गर्छु सर्वप्रथम सबैलाई मेरो तर्फबाट नमस्कार र धेरै धेरै धन्यवाद यो सानो कोठामा पनि हामीहरू एउटा यो आजु लगाएको सयपत्री जस्तो पारिजात चाहिँ यो सुता भयो अनि यो सयपत्री फुल चाहिँ हामी भयो यसरी नै गाँसिएर छौँ है दुःख सुख जे गरे पनि हामीहरू आज म विशेष गरेर कुनै जलको तर्फबाट होइन म शुद्ध सोला आमा गोर्खाली भएर बात गर्दैछु र आज यो पारिजात सङ्घ र हामीहरूको मिडियावृन्दहरूलाई धेरै धेरै धन्यवाद उहाँहरू आइदिनु भयो यसै त हामीहरू थोरै छौँ तर थोरैमा पनि दम छ है हामीहरूकोमा पनि उहाँले भर्खरै कृष्ण सरले भन्नुभयो आज त बिर्सेजी क्षमा गर्नु आज हामीहरूको मञ्चमा एकजना विशेष विशेष फुलहरू हुनुहुन्छ कि उहाँहरूको कुनै व्याख्या नै दरकारको जरुरत छैन किनकि उहाँहरू आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो स्थानमा यति धेरै उचाइमा जानुभएको छ कि हामीहरू पनि म पनि एउटा सानो भएर उहाँहरूको चरणको आशीर्वाद लिनु सकौँ जो कि चारवटा बुद्धि पाऊ हो पनि यसै त मलाई क्षमा चाहौँ कि पारिजात लिएर मलाई बेसी केही आइडिया छैन तर उहाँहरूको मार्गदर्शनले मलाई पनि अलिअलि थाहा हुँदैछ 42 नम्बर वार्डमा सर्वप्रथम एउटा खुसखबरी दिन चाहन्छु 42 नम्बर वार्डमा हुनु त मूर्ति छ सबैजना हामीहरू वर्षमा मिलेर एकदमै धुमधामले हामीहरू पारिजात जयन्ती मनाउँछौँ यति खास कि पारिजात जयन्ती 13 मार्च हो भनेर त्यो चाहिँ मेरो निधारमै लेखिसकेको छ अब मलाई यस्तो खल्लो लाग्छ कि गर्नु चाहिँ के पर्ने हो किनकि एक्लै हिँडेर कहिले पनि हुँदैन सबैको साथ चाहिन्छ र यसपालि तपाईँहरूलाई जानेर धेरै खुसी हुन्छ कि यसपालिको 23-25 को बजेटमा मेरो प्रपोजल थियो कि पारिजात विष्णु कुमारी वाइबा र अगमसिंह गिरीको त्यो हामीले जन्मतिथि सिलगढी म्युनिसिपल कर्पोरेसनबाट मनाउनु पर्ने भनेर
इस पाली यो प्रपोजल पास भयो र यस पाली हामीहरु 13 मार्च पारिजातको यहाँ मूर्तिमा सिलगढी म्युनिसिपल कर्पोरेसनबाट हामीहरु मनाउँछौ र सबै तपाईहरुले हात जोडेर मेरो तर्फबाट निम्तो छ तपाईहरु पनि आइदिनु होस् अन्तखेरि 27 डिसेम्बर अगम सिंह गिरीको हामीहरु दुग्धलामै हामीहरु हेड अफिसमै हामीहरु यो मनाउँछौ र यहाँनिर मैले पदमदालाम देखेको थिएँ भर्खरै पदमदारले पनि तपाईहरुले सबैलाई थाहा हुनुहुन्छ होला कि यो के भन्छ धनसिंह थापाको पनि मूर्तिको शिलान्यास भइसक्यो उहाँनिर अब त्यहाँनिर पनि हुन्छ र हामीले त्यो पनि मनाउला भनेपछि हामीहरू आफ्नो कम्फर्ट जोनबाट अलिकति एक कदम अगाडि बढ्यौँ है अब यसरी नै पाइलामा पाइला लगाएर हामीहरू पनि अगाडि बढौँ अहिले भर्खरै मलाई रोहित सरले भन्नुभयो कि एकमात्र अब यो सुन्दाखेरि बडा राम्रो पनि लाग्छ बडा खराब पनि लाग्छ अब सिलगढी म्युनिसिपल कर्पोरेसनमा हुनु पनि म एक मात्रै हो तर सिलगढी म्युनिसिपल कर्पोरेसनमा के हुँदैछ नै तपाईँहरूलाई त्यति जानकारी पनि हुँदैन सिलगढी म्युनिसिपल कर्पोरेसनमा एक्लो म भए पनि सिलगढी म्युनिसिपल कर्पोरेसनको अबदेखिको जति पनि पात्रो निस्किन्छ त्यसको मतलब कुनै पनि बजेट धरि पनि नेपालीमा छापिन्छ यतिको गर्दाखेरि त मलाई पनि शान्ति लाग्छ कि राति सुत्दाखेरि पनि मलाई सोच्छु ओहो यो त बडा राम्रो भयो तर सेयर चाहिँ कोसँग गरौँ म होइन उसले चाहिँ भनौँ म त्यो कसैले अँ राम्रो भयो भने एक्लै मैले राम्रो गरेँ कि गरेन मलाई डाउट यस्तो हुन्छ क्या तर अब त्यो मैले कृष्ण सरलाई सेयर गरेँ रोहित सरलाई सेयर गरेँ तपाईँसँग सेयर गरेँ भन्दाखेरि राम्रो लाग्छ कि चल के राम्रो चाहिँ गऱ्यौँ भनेर त यसरी नै हामीहरू पनि पारिजातको मात्र नभएर यस्तो होइन कि नेपाली साहित्यमा खालि पारिजातै मात्रै छ पारिजात नभएर धेरै पनि हुनुहुन्छ बिस्तारै हामीहरू उनीहरूलाई पनि सम्मान उनीहरूलाई पनि मान मर्यादा सहित उनीहरूलाई पनि हामीहरू स्थान दिनु सकौँ हामीहरू पनि छाती चौडा गरेर गर्व मान्नु सकौँ जसरी आज हामीहरू म कल्चर एमआइसीको साथ कल्चर एमआइसी पनि हो बागजतिन पार्कमा हामीहरू रविन्द्र जयन्ती पहिला वैशाख मनाउनु हामीहरू बाटोमा निस्किन्छौँ भने हामीहरूको पनि नेपालीको पनि पहिला वैशाख आउँछ होइन एक दिन हामीहरू पनि त्यसरी मनाउँ सिर्फ पारिजातको जन्म जयन्ती मनाउनुलाई हामीले गुन्यौ चोली नौमती बाजा लिएर बाटोमा निस्किनुपर्छ त्यस्तो होइन अरूको पनि हामीले देखाउनुपर्छ कि हाम्रो पनि साहित्य संस्कृति यति समृद्ध छ कि कन्धमा कन्ध मिलाएर हिँड्नु हामीलाई गर्व लाग्छ यसै कारणले मैले बताइदिएँ खुसखबरी चाहिँ के हो अगमसिंह गिरी र पारिजात धनसिंह थापा पनि छ साथैमा पारिजातको विषयमा अल्प ज्ञान भए पनि जब साहित्य आएपछि म अलिकति म पनि भन्नु एक दुई लाइन है सर कोसिस ट्राई गरौँ साहित्य चाहिँ यस्तो हो मेरो मात्रै होइन धेरैको छ सोच समाजले मानिस बनाउँदैन मानिसले समाज बनाउँछ मानिसले त्यही समाज बनाउँछ जहाँनिर उन आँटिनु सकिन्छ त हामीले यस्तै समाज बनाउनुपर्छ त्यहाँनिर सिर्फ चारजना होइन त्यहाँनिर 400 अट्टिने जग्गा बनाउनुपर्छ अबको आउँदो जेनेरेसनलाई मैले सबै जानेर म चाहिँ एकदम सर्वज्ञानी भएर के भयो जब त्यो ज्ञान मैले कसैलाई बाँड्नै सकिनँ भने त्यो कुहिएर जान्छ नबग्ने खोला चाहिँ गनाउँछ नबग्ने खोलाको पानी गनाउँछ त्यसै कारणले खोलाको स्रोत यस्तो हुनुपर्छ विद्याको स्रोत यस्तो हुनुपर्छ ज्ञान आशीर्वादको जरुरत हामीलाई सधैँभरि तपाईँहरूको पर्छ हामीले राम्रो गऱ्यौँ यो नराम्रो गऱ्यौँ तपाईँले कराएरै होस् वा मिठो मुखलै होस् सम्झाइदिनु भयो भने समयमा सम्झाइदिनु भयो सही बाटोमा हिँड्ने उसले बाटो पाउँछ त त्यसै कारणले म भन्नु चाहन्छु समाजमा हामीहरू खालि नेपाली मात्रै होइन हामीहरू धेरै जात जस्तो 42 वार्डकै लिउँ भने आज मलाई नै काम गर्नुपर्छ नेपाली 42 1/3 भयो भने पनि 50% राजवंशीहरू छ 50% राजवंशीहरूसँग पनि मिलेर काम गर्नुपर्छ
यो चाहिँ मेरो लागि एउटा च्यालेन्ज भइरहेछ। च्यालेन्ज हुँदाखेरि चाहिँ के हो, हामीले उनीहरूको कल्चरलाई पनि त्यति नै मान मर्यादा दिनुपर्छ जतिको आफ्नो उसलाई कल्चरलाई दिन्छ। यसले चाहिँ यो बुझिन्छ कि हामीहरू गोर्खालीहरू चाहिँ आफ्नो मात्रै होइन, हामी अरूको पनि मान सम्मान दिनु जान्दछौँ। यही बेसी त म केही भन्दिनँ, तपाईँहरू बोर हुनुहुन्छ होला है, तपाईँहरूको सपोर्ट र तपाईँहरूको आशीर्वाद सधैँभरि आशा राख्दै म आफ्नो वक्तव्य यहीँ खत्म गर्न चाहन्छु। धन्यवाद। आदरणीय काउन्सिलर बहिनी शोभा सुब्बालाई सिलगढी पालिका सभाको पक्षबाट उहाँलाई हामी बहुमूल्य वक्तव्यको निम्ति अनि यस वर्षदेखि कवयित्री पारिजातको जन्म जयन्ती कर्पोरेसनले आफ्नो बजेटमा त्यसलाई सम्मिलित गरेर मनाउने घोषणा गर्नुभएकोमा उहाँलाई हामी सभाको पक्षबाट धेरै धेरै धन्यवाद अनि बधाई पठाउँदै तपाईँ हामी सबैजनाले प्रतीक्षा गरिरहेको पारिजातमाथि नै शोध गरेर विद्यावारिधि प्राप्त गर्नुहुने आदरणीय साहित्यकार प्राध्यापक डाक्टर सृजना शर्मा उहाँको बहुमूल्य